एचटिएमएल प्र्याक्टिस सिरिजको क्वेसन नम्बर 6 आज हामी गर्दैछौँ। यो क्वेसन एचटिएमएल को फर्मसँग रिलेटेड छ। यहाँ हामीलाई केही टेक्स्ट बक्स बनाउनु पर्ने छ, केही रेडियो बटनहरू बनाउनु पर्ने छ, केही ड्रप डाउन लिस्टहरू बनाउनु पर्ने छ, केही चेक बक्स बनाउनु पर्ने छ र एउटा बटन बनाउनु पर्ने छ। र आजको भिडियोमा हामीहरू यही कुराहरू बनाउनेछौँ। त्यसका लागि हामी नोटप्याडमा कोडिङ गर्न सुरु गरौँ। मैले फर्स्टमा लेखे एचटिएमएल, बडीको भित्र हामी सबैभन्दा पहिला फर्म खोलौँ। फर्म यहाँ फर्स्टमा भनेको छ नेम गराउनलाई, हामी लेखौँ नेम सिम्पल, र नेममा चाहिँ हामीलाई एउटा टेक्स्ट फिल गराउनु भनेको छ। र हामी इनपुट टाइप खोलौँ, एट्रिब्युट दिएमा हामी टेक्स्ट, किनकि यो टेक्स्ट आउनेछ। र यहाँनिर हामीलाई यसको भित्र पनि इन्टर नेम भनेर प्लेस होल्डर लगाउनु पर्नेछ। त्यसको लागि प्लेस होल्डर इक्वल्स टु इन्टर नेम भनेर राख्नु पर्यो। त्यसलाई गरौँ क्लोज। र अर्को रहेको छ हाम्रो पासवर्ड, हाम्रो रहेको छ पासवर्ड। हाम्रो पासवर्ड फिल्ड रहनेछ। इनपुट टाइप इक्वल्स टु पासवर्ड, र यसको पनि प्लेस होल्डरमा हाम्रो के भनेछ इन्टर पासवर्ड। प्लेसलाई हामी गरौँ क्लोज। र फेरि हामी कस्तो देखिएको छ त्यसलाई चाहिँ आउटपुट हेरौँ है त। यसलाई म गर्छु सेभ। सेभ हाम्रो डेस्कटपमा हाम्रो रहेको छ question6.html भनेर राखेँ। र हामी यसलाई खोलौँ। एचटिएमएल प्र्याक्टिस सिरिज भन्ने फोल्डरमा म question 6 लाई खोल्दैछु। यहाँ हाम्रो देखिएको छ नेम, नेममा इन्टर नेम प्लेस होल्डर छ र पासवर्ड पनि प्रिन्ट भएको छ इन्टर पासवर्ड, तर यो नेक्स्ट लाइनमा आउनुपर्ने हो। यसका लागि हामी के गर्छौँ त भन्दाखेरि हामीले यहाँनिर ब्रेक ट्याग लगाइदिन्छौँ, ब्रेक ट्याग। र सेभ गरौँ, रिफ्रेस गरेँ। यहाँनिर अझै पनि हाम्रो ब्रेक ट्याग लगाउनु पर्ने देखियो। अझै अर्को ब्रेक ट्याग लगाउँछु म। सेभ गरेँ र यहाँनिर हामी आउटपुटलाई हेरौँ, अहिले देखिएको छ। तर यहाँनिर यो जुन इन्टर नेम भन्ने छ यो चाहिँ अगाडि छ यसको टेक्स्ट फिल्ड, र यो जुन पासवर्डको फिल्ड चाहिँ अलिकति अगाडि छ। तर जुन हाम्रो यो क्वेसन छ, यो क्वेसनमा हामीलाई चाहिँ यो स्टेट हुनु पर्यो भनेको छ हैन, स्टेटमा देखिएको छ। हामीले पनि यस्तै गराउनको लागि चाहिँ हामीलाई टेबलको आवश्यकता पर्छ है त। टेबलको फर्ममा राखियो भने हामीले यो चाहिँ सेलहरूमा राख्न सक्छौँ टेबलको। त्यसका लागि मैले के गर्छु भन्दाखेरि टेबल ट्याग खोल्छु। यहाँनिर फर्मको भित्र टेबल, यसलाई तल राखौँ। हामी अहिले कपी गरेर ल्याउनेछौँ यसलाई। यसको भित्र म लेख्छु टेबल ट्याग, टेबल। र टेबलको भित्र हाम्रो हरेक यसलाई चाहिँ रो वाइज राखौँ। टिआरलाई गरौँ क्लोज। र टिडीको भित्र हामीले राखौँ नेमलाई, र टिडीलाई गरौँ क्लोज। र अर्को टेबल डेटामा हाम्रो के हुनेछ त, यो जुन हामीले गराएको थियौँ यो नै हुन्छ। मैले यहाँनिर राखेँ र यसलाई पनि हामी गरौँ क्लोज टिडी। यस्तै गरेर हामी यो यसलाई नै कपी गरौँ र यहाँनिर राखौँ। ल, यहाँनिर नेमको ठाउँमा हामी राखौँ पासवर्ड, र यो जुन हामीले लेखेका थियौँ यसलाई राखौँ यहाँ। ल ठिक छ, यसलाई हटाइदिउँ। एक फेर हाम्रो आउटपुटलाई हेरौँ, टिडी भनेर यसलाई गरौँ क्लोज। सेभ गरौँ हामी, र यहाँनिर रिफ्रेस गऱ्यौँ भने अहिले चाहिँ हाम्रो यो बराबरमा आएको छ। र त्यस्तै गरेर यहाँनिर हामी एक फेर क्वेसनलाई हेरौँ। क्वेसनमा यो जुन कोलन पनि छ हाम्रो त्यसलाई पनि राखिदिउँ हामी। कोलनलाई हामी कहाँनिर राखिदिउँ भन्दाखेरि यसको अगाडि राखिदिउँ, किन भन्दाखेरि यो चाहिँ यता यो यसकै साइडमा छ। सेभ गरेँ यसलाई र रिफ्रेस गरेँ भने यो पनि आएको छ, कोलन पनि आएको छ, अहिले देख्न सक्नुहुन्छ। ल, अब त्यसपछि हामी अरू कामहरू गर्छौँ। र यहाँनिर टेक्स्ट आएको छ, यहाँनिर पासपोर्ट आएको छ। र अब हामी अरू काम गर्छौँ है त। अब हाम्रो रेडियो बटनको काम छ। र रेडियो बटनको लागि पनि मैले टिआर ट्याग खोलेँ र टिआर ट्यागलाई बन्द गर्छु म। र रेडियो बटनमा हामी टिडी खोल्छौँ। टीडी में पैले हम जेन्डर लेखौं हमी पहिलो सेलमा जेन्डर र टीडी मैं बंद करें र अर्को साइड में हम टीडी में हम मेल र फिमेल आउँछ भनेपछि हामीले यहाँ तल गएर खोलौं इनपुट टाइप इक्वल्स टू रेडियो रहेको छ। हाम्रो नेम दिन पर्ने हुन्छ यहाँ हाई नेम अहिले नेम नराखेर हेरौं हामी नेम नराख्दा के हुन्छ भनेर र यहाँ मैले राखे मेल फिमेल ओके यसलाई हामी सेभ गरौं र यसलाई हामी हेरौं टीडी सेभ गरेर हेरौं हामी रिफ्रेश गरेँ यहाँ जेन्डर में मैले टिक लगाएँ भनेपछि दुईटैमा सिलेक्ट भएको छ दुईटैमा सिलेक्ट हुनु हुँदैन जेन्डर किन भन्दाखेरि एउटा मात्रै हुन्छ यो रेडियो बटन जहिले पनि एउटा मात्रै सिलेक्ट हुनुपर्छ। त्यसको लागि हामीले दिनुपर्छ नेम हामीले यसको पछाडी दिउँ नेम इक्वल्स टु जे दिदा पनि हुन्छ तर सेम हुनुपर्छ। मैले यहाँ जेन्डर भनेर दिए त्यसमा पनि हामी त्यही नै नाम लेखौँ नेम इक्वल्स टू जेन्डर र सेभ गरेर हेरौँ एक फेरा सेभ र लयर देख्न सक्नुहुन्छ यहाँ एउटामा मात्रै सिलेक्ट गर्न मिल्छ हामीलाई। र अब हामी अर्को इमेलतिर लागौं इमेल भन्ने छ यहाँ म यहाँ इमेलको लागि एउटा रो गराउँछु टिआरलाई गरौँ क्लोज टिआरको भित्र हामी लेखौँ टिडी यहाँ इमेल लेखौँ यसलाई गरौँ क्लोज टिडीलाई गरौँ क्लोज र इमेल को लागि हामी अर्को टिडी खोलौं र इनपुट टाइप इक्वल्स टू हाम्रो लेखौँ। तपाईले यहाँ इमेल पनि लेख्न सक्नुहुन्छ टेक्स्ट लेख्दा पनि हुन्छ मैले अहिले जस्ट इमेल नै राखेँ र हाम्रो प्लेस होल्डर पनि दिनुपर्ने छ प्लेस होल्डर इक्वल्स टू इन्टर इमेल भनेर दिए मैले र हामी यसलाई गरौँ क्लोज र टिडीलाई पनि गरौँ क्लोज। यो फोन नम्बर राख्नलाई भनेको छ र यहाँ चाहिँ हामीले एउटा चाहिँ ड्रप डाउन लिस्ट बनाउनु पर्ने छ र यहाँ पछाडी एउटा फोन नम्बरको फिल्ड बनाउनु पर्ने छ। ड्रप डाउनको लागि हामीलाई के गर्छौं त भन्दाखेरि यसको लागि पनि रो गरौँ हामी टिआरलाई गरौँ क्लोज र टिआरको भित्र लेखौँ टिडी यहाँ लेखौँ फोन नम्बर टिडीलाई गरौँ क्लोज अर्को टिडी खोलौँ र टिडी को भित्र हाम्रो ड्रप डाउन गराउनको लागि सिलेक्ट भन्ने हाम्रो ट्याग हुन्छ सिलेक्टलाई खोलौँ सिलेक्टलाई हामी गरौँ क्लोज र टिडीलाई पनि हामी गरौँ क्लोज र सिलेक्टको भित्र हामीलाई जुन अप्सनहरु हुन्छ त्यसको लागि हाम्रो ट्याग छ अप्सनमा हामी 977 बाट सुरु गरौँ नेपालकै कोडबाट OPTION अप्सन प्लस पनि राख्दियौँ अगाडि यहाँ राखेछ कि छैन यहाँ प्लस छैन ठिक छ हामी नराखौँ प्लस र अर्को अप्सन खोलौँ यही अप्सनलाई मैले कपी गर्छु र हामी 4-5 वटा अप्सन राखौँ यहाँ 1 2 3 4 4 वटा राखौँ 8 र यसलाई एक फेर हामी सेभ गरौँ र एक फेर यसको रिजल्ट हेरौँ र यहाँ देख्न सक्नुहुन्छ आएको छ। अब हामी यसको पछाडी एउटा फोन नंबर को लागि फिल्ड गराइदियौं यसको लागि हम के गर्न सक्छौं त यसको तलतिर इनपुट टाइप खोलौं टाइप इक्वल्स टू तपाईले यहाँ नंबर पनि राख्न सक्नुहुन्छ फोन भन्ने राख्दा पनि हुन्छ मैले यहाँ जस्ट अहिले नंबर राख्दै नंबर इन्टर गर्न पायो र यसपछि हामी प्लेस होल्डर पनि राखौं प्लेस होल्डर इक्वल्स टू अब यहाँ कति बाट भनेछ भन्दाखेरि यहाँ भनेछ 9847 भनेछ 9847 हुनु पर्यो अरे 47 1 2 3 4 5 6 10 वटा हुन्छ हैन म यति राख्दिए र यसलाई गरौँ हामी क्लोज सेभ गरेर हेरौँ हाम्रो आएको छ यो पनि है नम्बरको लागि पनि भयो। अब हामीलाई अर्को के भनेछ यसमा र हामीलाई चाहिँ यहाँ यो हबीज गराउने भनेछ हबीजको लागि चाहिँ चेकलिस्ट बनाउने भनेछ है 3 वटा चेकलिस्ट ठिक छ एउटा प्लेइङ छ एउटा सिंगिङ छ एउटा रिडिङ छ र अर्को टिडी खोलौँ हामी टिडी र यसलाई पनि क्लोज गरौँ टिडीलाई क्लोज गरौँ र यसको भित्र हामीले इनपुट टाइप भन्ने एट्रिब्युटमा हामीले दिन्छौँ भ्यालु चेकबक्स भनेर CHECKBOX चेकबक्स भनेर र यसमा हामीले फर्स्टमा हाम्रो के छ प्लेइङ प्लेइङ र यसलाई नै कपी गर्छु म सेभ गरेर आउटपुट हेरौं हामी र रिफ्रेश गरौं र आउटपुट आएको छ यनेर यनेर यो चेक बक्स चाहिँ जति पनि हुन सक्छ एउटा व्यक्तिले प्लेइङ पनि गर्न सक्छ सिंगिङ पनि गर्न सक्छ रिडिङ पनि गर्न सक्छ हामीले टिक जतिमा पनि लाउन सक्छौं ठीक छ। अब हाम्रो अर्को रहेको छ एउटा बटन बनाउने भनेको छ सबमिट बटन यसको लागि पनि खोलौं हामी एउटा टीआर यसलाई गरौं हामी क्लोज टीआर को भित्र हामी दिउँ टीडी टीडी मा हामीले के दिउँ त इनपुट टाइप इक्वल्स टु सबमिट को लागि सबमिट भन्ने छ र यो यति गरिसकेपछि एउटा बटन त क्रिएट हुन्छ त्यसको भ्यालु हामीले राख्नको लागि त्यसको क्याप्सन राख्नको लागि हामीले चाहिँ भ्यालु भन्ने एट्रिब्युट दिएर यसको भित्र सबमिटै लेख्दिउँ तपाईले यहाँ जे लेख्नुहुन्छ त्यो त्यसको क्याप्सन भनेर प्रिन्ट हुनेछ र मैले सेभ गरे र टीडी लाई पनि बन्द गरौँ सेभ गरेर हामी हेरौँ आउटपुट ल एउटा बटन पनि आएको छ तर यहाँनेर क्वेशनले भने अनुसार हाम्रो के बाँकी रह्यो भन्दाखेरि यहाँनेर हरेकमा चाहिँ कोलन हुनुपर्ने थियो त्यसको लागि पहिले चाहिँ कोलन राखौँ सबैमा यो हाम्रो यसमा भइसकेको छ नेममा भइसकेको छ पासवर्डमा भइसकेको छ र जेन्डरमा हामी राखौँ यहाँनेर कोलन इमेलमा पनि राखौँ फोन नम्बरमा पनि राखौँ अनि त्यसपछि हबीजमा पनि राखौँ र सेभ गरेर हेरौँ एक फेरा ल सबैमा कोलन आएको छ क्वेशनको अनुसार यो साइडमा सबमिट बटन चाहिँ यो साइडमा हुनुपर्ने थियो र त्यसका लागि पनि हामी गरौँ हामीले के गर्न सक्छौं भन्दाखेरि एउटा जुन टेबलको डेटा छ त्यसलाई हामी खाली गर्दियौं लाई खाली नै राख्दियौं भनेपछि यो यसले चाहिँ आफ्नो ठाउँ क्याप्चर गर्छ र यो चाहिँ अर्को सेलमा चाहिँ शिफ्ट हुन्छ र एक फेरा हेरौँ यसलाई रिफ्रेश गरे भने मैले यो यहाँनेर आएको छ ठीक छ। हाम्रो क्वेशनले भनेको अनुसार हाम्रो रिजल्ट आएको छ है त र हामीले के गर्यौं एक फेर हामी हेरौं र हामीले सुरुमा यो फर्मको काम थियो फर्म खोल्यौं फर्मको भित्र चाहिँ हामीले एउटा टेबल खोल्यौं टेबल किन खोल्यौं भन्दाखेरि हामीलाई चाहिँ एउटा बराबरमा हामीलाई डेटाहरु देखाउनु छ भने हामीले चाहिँ यहाँनेर टेबल खोल्यौं र टेबलमा हरेक लाइनको लागि एउटा रो खोल्यौं र रोको भित्र कतिवटा हामीसँग डेटा छ त्यसको लागि टीडी को भित्र राख्यौं यो फर्स्ट को लागि थियो यो सेकेन्ड को लागि यो थर्ड को लागि यो फोर्थ को लागि सबै कामहरु चाहिँ यो एचटीएमएल को फर्मसँग ट्यागसँग रिलेटेड चाहिँ तपाईहरुलाई नलेज हुनुपर्छ र यति गरिसकेपछि हामीलाई भनेको रिजल्ट चाहिँ हामीले ल्याउन सफल भएका छौं।